मूल्य वृद्धि सर्वसाधारण जनता में अत्यधिक असर पड़े क्योंकि नूनदेखि सुनसम कुछ यो वस्तु छे जो वस्तु को मूल्य वृद्धि नोस् इसलिए जनता आजीविका चलाने को निके दुख भाई सरकार ने हेरे छाइन मूल्य बढ़ाईदिने आपूर ठाट बाटो में बस्ने असरी चाहिए सरकार ने जानी मनमजी तरीका आपको प्रशासन चलाता जनता धेरे मर्गा में कतिपय जनता अभी जानी सुटामोल खान पाए पश्चिम तीर जानी नून को जानी अभाव पड़े यहाँ का जानी नेता कहीं था कहीं आंदोलन भाषा कहीं के भाषा खाली जानी आपको जानी सीट में बस तो आपने जानी कुर्सी उड़े जान बस कहीं था ये नालायक सरकार भएको कारणले आम जनता को गरीब बिरुवा को कुनै यो ख्याली छैन यसलाई सुनकालमा कसरी खाने देश कसरी गर्ने जनताले कसरी गर्ने जातीय राज्यले कसरी टुक्राउने भन्ने भयो मौलिकको कुनै ख्याल छैन यो सरकारले कुनै मतलब गरेको छैन एउटा बाल्ने सरकारले यत्रो प्रगति गरिसक्यो यत्रो रोजीरोटी दिइसक्यो यत्रो काम गरिसक्यो ट्रान्सपोर्टेसन कस्टहरू चाहिँ धेरै भएको छ यहाँको त्यही त हो अहिलेको चाहिँ त्यो मूल्यवृद्धि त भएको छ होइन तर अहिले चाहिँ एउटा कुरामा चाहिँ मूल्यवृद्धि कम भएको छ हाम्रो त बसको टिकट चाहिँ यसले घटाइरहेको छ बाँकी सबको त मूल्यवृद्धि बढाइरहेको छ जस्तै कि अहिले पलाउ चामल किन्दा होइन त्यो बोराको चामल किन्दा पलाउ सबै त्यो होइन तर अहिले चाहिँ 2300 कति हामी चाहिँ यहाँ त झन् गाह्रो भइसकेको छ सबै आफूलाई नै गर्नु पर्दैछ बजार अनुगमनको लागि कुनै पनि चाहिँ यहाँ चाहिँ कुनै निकायहरू अहिले देखिएको छैन यो चाडपर्वको लागि है चाडपर्वको लागि खासै के हुन्छ कसो हुन्छ चाहिँ मूल्य चाहिँ वृद्धि के भएको छ अनुगमन गर्न बाध्यता जरुरी छ कुनै पनि निकायबाट र आफ्नो आफ्नो चाहिँ त्यो जे छ अब चाहिँ उनीहरूको के छ भनेदेखि अब आफ्नो आफ्नो विभाग छ आफ्नो विभागमा चाहिँ अब गरिब जनताहरू जेसुकै होस् भन्नेको चाहिँ हिसाब किताबमा चाहिँ बस्नु भएन सरकारी निकायबाट अनुगमन राम्रोसँग नभए जस्तो लाग्छ मलाई र मूल्य निर्धारण गर्दाखेरि पनि तरकारी व्यवस्थापन उहरूले एउटा गरिबहरूको चुलोलाई मध्यनजर गरेर मूल्य निर्धारण गरोस् र बजार चाहिँ अनुगमन हुनु पर्यो कुनै को डेट एक्सपायर भएको उत्पादन मिति त्यस्तो थाहा नहुन नि सक्छ है त्यस्तो खाद्यान्नहरू पनि कति यही चाडबाडमा बेचिहाल्ने हो पैसा पारिहाल्ने हो भन्छन् हैन